सो गुड मर्निङ गाइज अहिले चाहिँ हामी चट्टलाएर बल्ल उठ्यौँ होइन एकछिन पक्न है अनि यहाँ बिहानको तपाईँहरूलाई म भ्यू देखाइदिन्छु सो गाइस हिजो चाहिँ यसरी टेन्ट लगाइयो साइकल यहाँ पर बाँधियो होइन हेलमेट यहाँ राख्यो जुत्ताहरू यहाँ राख्यो है अनि यो राजा रानीको ताल अब हामी यहाँबाट लाग्छौँ गाइस अब यहाँबाट चाहिँ हामी समला डाँडातिर निस्किने प्रयास गर्दैछौँ होइन त्यही गाइस तपाईँहरूलाई एकैचोटि अब अर्को ठाउँमा भेट्छौँ है त ल के कस्तो छ दामी सिनहरू देखिन्छ के छ होइन हेरौँ है त ल गाइस त्यही हो सो गाइस अब हाम्रो प्याकिङ स्याकिङ भइसक्यो होइन छट्टा लाएर अब हामी यहाँबाट निस्किन्छौँ त्यही हो गाइस तपाईँहरूलाई म बाटोमा भेट्छु है त सो गाइस अहिले चाहिँ हामी छट्टा लाएर धनकुटा राजा रानीबाट हिँड्दैछौँ होइन पर देख्न सक्नुहुनेछ त्यहाँ हिमाल दामी छ बबाल छ यहाँ हाम्रो केटाहरू छट्टा लाएर अब हामी यता उकालोतर्फ लाग्दैछौँ है त ल गाइस सो गाइस हामी चाहिँ ब्रस गर्दैछौँ होइन पछाडि हिमाल हेर्दै पछाडि त्यो हो अहिले हामी चाहिँ फर्क्यौँ किनकि समला जाने बाटो एकदम खोलाले पहिरोले भत्किएको छ अरे त्यो गाइस सो गाइस भर्खरै हामीले ब्रस माथिसक्यौँ होइन चट्टा लगाएर भ्यू हेर्दै तपाईँहरूलाई म भ्यू देखाइदिन्छु गाइस हामी चाहिँ यता समला जाने सकिएन किनकि त्यहाँ खोला छ पहिरो धेरै गएको छ भन्यो अनि त्यही भएर हामी यता भेडेटार अब धरान हुँदै अब इटरी हुँदै निस्किन्छौँ होइन त्यही गाइस अब बाटोमा यस्तै छ होइन भ्लग गर्दै हिँड्छौँ हामी चाहिँ ल अब हाम्रो गाडीहरू रेडी छ अब हामी लाग्यौँ है त गाइस सो गाइस अहिले चाहिँ हामी छट्टा लगाएर भेडेटार पुग्न लाग्यौँ होइन यो भेडेटारदेखि माथिको भ्यू हो नाम्चीदेखि नाम्चे कि निकै हो त्यहाँदेखिको भ्यू हो छट्टा लगाएर हो त्यो बाटो हिजो आएको हामी छट्टा लगाएर मूलघाटको बाटो अनि भेडेटार त्यहीँ परतिर हो कुहिरो लागिरहेछ त्यही गाइस अब हामी भेडेटारतर्फ लाग्छौँ है त सो गाइस अहिले चाहिँ हामी भेडेटार चिसो भेडेटारमा छौँ छट्टा लगाएर यहाँ पछाडि हुनुहुन्छ नरेश सर वाट्सअप नरेश सर अल गुड अनि यहाँ एकदम चिसो छ अब हामी एकदम गर्मी ठाउँमा झर्न आँटेको होइन पछाडि देख्न सक्नुहुन्छ भेडेटार साइकल एकदम नाम्चीदेखि झारेको डाङ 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 हो साइकल तपाईँ झन्डै गए जस्तो लागेको थियो तपाईँहरूलाई म देखाइदिन्छु साइकल यस्तै छ साइकलहरू जस्तै होइन हिलो छ धुनुपर्ने छट्टा लगाएर त्यस्तै छ गाइस अब यस्तै छ यहाँ हाम्रो तेज छ केही भन्दै के भन्नु होइन राइड हार्ड राइड सेफ तर मैले एउटै मात्र देखिरहेको छु दुईवटा राइडरहरूको राइड हार्ड मात्रै भइरहेको छ राइड सेफ चाहिँ कतिको भयो त्यो मलाई थाहा छैन तपाईँ के भन्नु चाहनुहुन्छ यसको बारेमा पर्दैन नथिङ सो गाइस अहिले चाहिँ भेडेटारमा छौँ अब हामी यहाँबाट लाग्छौँ तल धरानतर्फ त्यति नै हो गाइस सियुएन तलतिर सो गाइस हामी चाहिँ अहिले यहाँ चट्टा लगाएर भेडेटार र धरानको बिचमा आइपुगिसक्यौँ होइन यो ओपन डाँडामा पछाडि देख्न सक्नुहुन्छ जङ्गलहरू त्यो गाइस बबाल हुँदैछ ओह्रालोमा त बबाल कुद्छ साइकल फेरि केहीले पनि भेट्दैन त्यही हो गाइस है त त्यो गाइस अहिले चाहिँ हामी भ्यू पोइन्टमा छौँ है चट्टा लगाएर मेरो पछाडि देख्न सक्नुहुन्छ धरान त्यो चाहिँ धरान हो है अनि यहाँ तलतिर देख्न सक्नुहुनेछ त्यो चाहिँ ओस्सो पार्क है बिपी के पार्क भन्छ तर हामी चाहिँ ओस्सो पार्क भन्छौँ होइन पहिले धरान बस्दा अनि यो धरान तपाईँहरूमा धरानको भ्यू देखाइदिन्छु सो गाइस अब हामीले कफी सफी खाइसक्यौँ होइन यहाँ देखि सक्नुहुन्छ यो खाली भइसक्यो अब हामी यहाँबाट लाग्छौँ अब त्यही हो गाइस तो
फाइनली गाइस हामी चाहिँ राजारानीबाट झरिसकेको छौँ अनि तररमा खानासाना खाइयो होइन चट्ट लिएर अगाउन्जेल अब हामी काने पोखरीमा इन्ड गर्दैछौँ होइन यहाँबाट अब हामी एकैचोटि पर पुगेपछि छुट्टिनेछौँ है अनि केटाहरूलाई कस्तो कस्तो भयो 5 दिनको राइड सोध्छु है त म सर केही भनिदिनु पर्यो के भन्नु राइडको बारेमा 5 दिनको राइडको बारेमा हजुर सबै सुरुवात कहाँदेखि गरौँ यथार्थ कुरोहरू धेरै छ अरे क्या अलिक साह्रो कस्तो भएको थियो भने चाहिँ हाम्रो 1 विकको लागि प्लान भएको थियो राइड होइन हजुर अनि हुन्थ्यो पनि होला सायद तर अब हामीले अलिकति हार्ड गऱ्यौँ भनौँ न अलिकति होइन सोचेको भन्दा फास्ट भयो क्या जस्तै कि अब हुनु त ग्रुप राइड थियो तर प्रायः जस्तो राइडमा मलाई चाहिँ म सोलो राइडमा बस्दै फिल भयो क्या किनकि अब 2 जना थियो एकदम तपुवा ओह्रालोमा त बन्दै नपाउने गरी छोडिहाल्ने केटाहरूले अब गाडीहरूलाई उभोटे गानेकै अनि आफू मात्र लम्फ्याङ त्यो भएर मलाई हल्का कुनै बेला यसो ओहो म त बस सोलो राइडमा पो छु कि जस्तो पनि फेरि कोही बेला चाहिँ फेरि उकालोमा मलाई नि के जोस चढ्दो रहेछ गएको गए 2 जनालाई छोडिहाल्दो रहेछ त्यति बेला पनि मलाई आफ्नो धुनमा हराएपछि चाहिँ सोलो राइडमा गएको जस्तो हुँदो रहेछ होइन त्यस्तै भयो एउटा राम्रो खालको हुन्छ नि एउटा भने जस्तो राइड भयो होइन तर अब के हो भनेदेखि अलिकति यस्तो कुरोहरू चाहिँ राइडिङहरू गर्नु घाममा हिँड्नु होइन घाम पानी नभने डुल्नु हिँड्नु भनेको चाहिँ कस्तो हो भनेदेखि अलिकति आफ्नो कम्फर्ट जोनदेखि बाहिर निक्लिनु हो किनकि अब शीतलमा बस्ने मान्छे घाममा निक्लिनु नै भनेको नि आफ्नो कम्फर्ट जोनदेखि बाहिर निक्लिनु अन्त त्यही भएपछि कता कुरोमा कोही बेला होइन राइडमा 5 दिनको राइडमा अलिअलि अब त्यस्तै भइहाल्छ होइन प्रेसर होइन तर त्यो पनि एउटा मजै हो क्या राइड गर्नु किनकि जहाँनिर खुसी मात्र हुन्छ नि सम्झिनुहोस् त्यहाँ खुसी नै छैन किनकि दुःख हुनु पऱ्यो क्या त्यहाँ अलिकति अनि मात्र खुसीको एउटा महत्त्व हुन्छ नि त होइन त्यस्तै हो होइन कुरो भनेको बाँकी कुरो अब नरेशलाई सोध्नु एक्सिडेन्ट भएन होइन छोड म भन्नै छ त ब्रो एक्सिडेन्ट भएन बिराम भएन कोही पनि होइन खुसी भयो रातहरू राम्ररी नै कट्यो तर्साएन भुतले होइन भुत चुत्केले तर्साएन होइन क्याम्पिङको बारेमा अब क्याम्पिङ पनि एकदम कस्तो भन्नु अब एकदम वन्डरफुल भाइब्स क्या अब प्राकृतिकसँग जोडिएर बस्नु भनेको जतिको रमाइलो कुरो केही हुँदैन रहेछ क्या यति कुरो चाहिँ मैले प्रष्ट एक्सपिरियन्स गरेँ द्याट्स माई एक्सपिरियन्स फ्रम दिस 5 days अफ राइड सो गाइज थ्याङ्क यू सो मच होइन किप सपोर्टिङ एन्ड वाट सेल आई टेल अरू त के भन्नु यति नै हो अब नरेश्वरको पालालाई नरेश्वर एकदम ठिक भयो अलिकति केही भन्दैन अलिकति केही भन्नु पर्यो राम्रो भयो राइडको बारेमा क्याम्पिङको बारेमा कहिले एक्सपिरियन्स गर्नुभएको थियो वेदन सरले भन्नुभयो होइन कहिले एक्सपिरियन्स गर्नुभएको थियो अब यो त खतरा गरेको छु होइन योभन्दा अगाडि छैन भनेपछि फर्स्ट टाइम हजुर थाहा छ आज होइन भयो 5-6 दिन भनेर ठिकै छ हाम्रो नरेश्वर अलिक लजालु मान्छे हुनुहुन्छ कि ल तेजनको हाम्रो तेजेको अनि कुरा सुन्नुभयो होला नरेश्वरको नि कुरा सुन्नुभयो होला होइन त्यही हो गाइज अब मेरो चाहिँ के भन्नु है छट्टा लाएर बबालै भयो होइन गाड मस्कियो है साइकल कसैको केही पनि भएन कसैलाई केही पनि भएन होइन त्यत्रो यात्रुङ झर्ना कता कुदाइयो बबालै भयो अझै राजा रानीको ओह्रालोको त्यो ढुङ्गा घारीमा पनि गुटुङटुङ कुदाइयो कसैको पम्चर पनि भएन कसैको फ्रेम पनि भाँचिएन कसैको केही पनि भएन त्यो पनि बबालै भयो अनि सोल्टिनीहरूलाई हात हल्लाइयो है यहाँ छ मेन रिटर्नमा पनि हात हल्लाइदियो उनीहरूले पनि हरेका सो गाइस यसरी नै हाम्रो यात्रा सफल भइसकेको छ होइन अनि हामीलाई यो यात्राको लागि धेरै सपोर्ट गर्नुभएको छ बाहिरबाट अनि यो बाहिरबाट सपोर्ट गर्नुहुनेहरू चाहिँ मेरो दाइ हुनुहुन्छ लिहाङ लिम्बू अनि छाङ खालिङ दाई अनि दिदी सुस्मिता लिम्बू हाम्रो दिदी अनि राजेन्द्र तुमखेवा लिम्बू मेरो मामा
अनि तुलाराम फागो लिम्बू उहाँ चाहिँ गुरु हुनुहुन्छ, उहाँहरूले चाहिँ सपोर्ट गरिदिनु भएको थियो यो राइडको लागि चाहिँ होइन। अनि फाल्टै यता हाम्रो लक्ष्मी साइकल स्टोर दमकबाट अनि एडभेन्चर इक्विपमेन्ट दमकबाट उहाँहरूले पनि सपोर्ट गर्नुभएको थियो यो राइडको लागि चाहिँ है, केही इक्विपमेन्टहरू प्रोभाइड गरिदिनु भएको थियो। त्यो गाइस यात्रा एकदमै सफल भएको थियो। चट्टा लगाएर त्यति केही पनि भएन, कसैलाई केही पनि भएन, साइकल त्यति खासै केही पनि भएन, 4-5 दिन कुदियो होइन। अनि रमाइलो भयो, ब्लगहरू हेर्नुभयो होला, यस्तो यस्तै छ होइन। जे होस् लाइफमा नयाँ एक्सपिरियन्स पनि गर्नु पाइयो। त्यही गाइज अनि त्यस्तै छ। अब अर्को राइडको लागि हामी फेरि प्लान गर्नेछौँ। त्यही हो, लाइफ इज ब्युटिफुल। त्यही गाइज होइन, अब च्यानल भर्खर खोलेको छ, सब्सक्राइब पनि गरिदिनु पर्यो है त। सपोर्ट भन्ने कुरा त्यस्तै हो है। अब भ्लगहरू भनेको यसरी नै आउँदै गर्छ, कता कता गएको होइन। अब त्यही हो गाइज, सब्सक्राइब गरिदिनु पर्यो, नोटिफिकेसन बेल आइकन थिचिदिनु पर्यो है। अनि आजलाई भ्लग यहीँ इन गरिदिएको, घर पुग्नुभन्दा नि काने पोखरीमै अब घर गएर चट्टसँगले नुहाएर डुल्ने हो एकछिन फेरि पथरी। सो गाइज, लाइफ इज ब्युटिफुल, पिस।